जय श्री हरि, जय श्री राधे। आजबाट हजुर समक्ष हामीले माघ मास महात्म्य कथा प्रवचन राख्नेछौँ। हजुरहरूले पनि अलिकति समय निकालेर माघ मास महात्म्य कथालाई श्रद्धा भक्ति विश्वास पूर्वक पूरा श्रवण गर्नुहोला। भगवानको कृपा आशीर्वाद मिल्नेछ। तपाईँ हाम्रो यो मनको मैलो हटेर जान्छ, जान अनजानका सम्पूर्ण पाप राशिहरू नाश भएर जान्छ र भगवानको कृपा आशीर्वादले तपाईँ हामीलाई अवश्य पनि राम्रो हुन्छ र तपाईँ हामी मोक्ष चाहन्छौँ अथवा तपाईँ हामीलाई आनन्द प्राप्ति होस् र सबैबाट यश सम्मान र दीर्घायु चाहन्छौँ भने यो माघ महिनामा गर्नुपर्ने विभिन्न कामहरू रहेका छन्। ती कामहरूका बारेमा पनि हजुरहरूले माघ मास महात्म्यबाटै सबै जानकारी पाउनुहुनेछ। हुन त माघ स्नान सुरु भएकै छैन। तपाईँ हाम्रा सम्पूर्ण चाडपर्वहरू चान्द्र मास अनुसार हुने गर्दछन्। चान्द्र मास अनुसार माघ मास महात्म्य तपाईँ हामीले श्रवण गर्नुपर्ने हो। तर आजको दिनबाट भगवान श्री सूर्य नारायण उत्तरायणतर्फ लाग्नुहुनेछ। त्यसैले देवताहरूको पनि बिहानीको समय, तपाईँ हाम्रो पनि यो बिहानीको समय धन्य होस् भन्दै माघ मास महात्म्य राख्ने प्रयास गरेका छौँ। हुन त तिथिमिति अनुसार माघ महिनाको 11 गते बिहिबार 25 जनवरीबाट मात्र माघ स्नान सुरुवात हुने हो। तर जुन 1 गतेदेखि नै माघ मास महात्म्य राख्नुको उद्देश्य के हो त भन्दाखेरि हजुरहरूले थाहा पाउनुहोस्, बुझ्नुहोस् कि महात्म्यभित्र के रहेछ र माघ महिनामा गर्न पर्ने कुराहरू के रहेछन् हजुरहरूलाई थाहा होस्, बुझ्न सक्नुहोस् भन्ने उद्देश्यले हामीले जब भगवान श्री सूर्य नारायण उत्तरायणतर्फ लाग्ने दिन हो नि आजकै यो पावन दिनबाट माघ महात्म्य राखेका छौँ र सुरुवात पनि पावन दिनबाटै भएको छ। ल हेर्नुहोस्, माघ महिनाको प्रथम दिन भगवान श्री सूर्य नारायण उत्तरायण भएको दिन र भीष्म पितामहले पनि उत्तरायणको यो पावन समयलाई पर्खिनु भएको थियो आफ्नो देह त्याग्नका लागि। किन अरे त भन्दा उत्तरायणको समयमा स्वर्गको द्वार खुल्छ अरे, भगवानका पटहरू खुल्छन्, देवताका पटहरू खुल्छन् र स्वर्गमा पनि र आफ्ना इष्ट देवी देवता भगवानका लोकमा पनि अब उज्यालो हुने समय हो। यो समय भनेको दिनको समय हो, उत्तरायणको समय भनेको र दक्षिणायनको समय भनेको देवताहरूको रात्रिको समय हो। जब हाम्रो देह त्याग उत्तरायणमा हुन्छ भने तपाईँ हामीले आफ्ना इष्ट देवी देवता जसलाई हामीले मान्छौँ उहाँको द्वारमा गएर बाहिर पर्खेर बस्नु पर्दैन अरे। तपाईँ हामी कसैको घरमा रात्रि 11-12 बजेको समयमा पुग्यो भने उहाँहरू मस्त निन्द्रामा हुनुहुन्छ। हामीले बाहिरबाट जतिसुकै ढोका ढकढक्याए पनि उठ्नेवाला हुनुहुन्न नि। तपाईँ हाम्रा कोही छिमेकीहरू हामी कहीँ पुग्यो अथवा पाहुना लाग्न गइयो भने रात्रिको समयमा गइयो भने हामीले सहजै प्रवेश पाउँदैनौँ। त्यस्तै हामीले दिनको समयमा गइयो भने सहजै प्रवेश पाउँछौँ, किनभने दिनको समयमा सबैजना जागा हुन्छन्, रात्रिकालीन समयमा सबैजना निदाएका हुन्छन्। त्यस्तै हाम्रो पनि देह त्याग उत्तरायणको समयमा होस्, हामीले पनि यो चाहन्छौँ। त्यसैले बिहानीको यो प्रातःकालीन समयमा तपाईँ हाम्रो जीवन धन्य होस् भन्दै र हाम्रो यो जुन शरीरको मैलो छ नि, यो शरीरको मैलो त नुहाउँदाखेरि जाला, तर जुन यो मनको मैलो छ यसलाई पवित्र बनाउनका लागि, पखाल्नका लागि यी महात्म्यहरू तपाईँ हाम्रा लागि राखिएको छ। जस्तो छ पुस्तकमा त्यस्तै राखिनेछ। हजुरहरूले कुनै चिन्ता लिन पर्दैन। दिनमा 2-4 अध्यायको दरले महात्म्य राखिनेछ। श्रद्धापूर्वक श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि सरासर कथा वाचन गरेर म हजुरहरूलाई श्रवण गराउनेछु। हजुरहरूसँग हातमा पुष्प छ भने लिनुहोला अथवा छैन, भर्खर उठ्दै हुनुहुन्छ भने पनि हजुरहरू कथा श्रवण गर्दै गर्दै उठ्नुहोला।
छ पुष्प भने हातमा लिन सक्नुहुन्छ। नभए पनि मनरूपी पुष्प आफूले मान्ने इष्ट देवी देवतामा अर्पण गर्छु यो भाव राख्नुहोला। कोही भगवान श्री हरि विष्णुलाई मान्ने हुनुहुन्छ होला, कोही भगवान श्री शिवजीलाई मान्ने हुनुहुन्छ होला, कोही भगवान श्री कृष्णलाई मान्ने हुन्छ, कोही भगवान श्री राधालाई मान्ने हुनुहुन्छ, भगवान श्री रामलाई मान्ने कोही हुनुहुन्छ। सबै इष्ट देवी देवता आफ्ना इष्ट देवी देवतालाई स्मरण गर्नु, आफूले मान्ने इष्ट देवी देवतालाई। र मैले श्रवण गर्दैछु हे ईश्वर मलाई भक्ति प्राप्त होस्, बस हामीले चाहने यही हो। त्यस पछाडि हाम्रो मुक्ति पनि सहज हुन्छ र माघ मास महात्म्य श्रवणले पनि व्यक्तिहरूलाई मुक्ति प्राप्ति हुन्छ यसरी भनिएको छ। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देवदेव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, सबैभन्दा अगाडि भगवान श्री गणेशको स्मरण गर्नुपर्दछ अरे, अनि भगवती दुर्गा माताको स्मरण गर्नुपर्दछ। जो भगवान दुर्गा माताका भक्तहरू हुनुहुन्छ उहाँहरूले पनि मुक्ति प्राप्तिका लागि माघ मास महात्म्य श्रवण गर्नुपर्दछ। जसले पाञ्चायन देवतालाई पुज्नुहुन्छ, भगवान श्री गणेशलाई पुज्नुहुन्छ, भगवती माता दुर्गालाई पुज्नुहुन्छ, अनि भगवान श्री विष्णुलाई पुज्नुहुन्छ, भगवान श्री सूर्य नारायणलाई पुज्नुहुन्छ, अथवा भगवान शङ्कर जसलाई हजुरहरूले पुजे तापनि सम्पूर्ण देवी देवताहरू आफूले मान्ने इष्ट भगवानमा हुनुहुन्छ यो भाव राखेर हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। अघि कुनै समयमा नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 मुनिहरू भेला भएर धर्मको चर्चा गरिरहेको बेलामा व्यासका शिष्य सुतजी टुप्लुक्क आइपुग्नु भयो। जब भगवान व्यासका शिष्य सुतजी आइपुग्नु भयो तब सबैजना जरा जुरुक उठ्नु भयो। कहाँ? नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरू जरा जुरुक उठेर स्वागत गरेर सभाको बीचमा बसाउनु भयो र धर्मको चर्चा गर्न लाग्नु भयो। धर्मको चर्चा गर्दा गर्दै अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुहुन्छ, सुत सुत महाभाग त्वया लोकहितैषिणा कथितं कार्तिकाख्यानं भुक्ति मुक्ति प्रदायकम। ऋषिहरूले प्रश्न गर्नुभयो, हे सुतजी, हे महाभाग्यशाली सुतजी, सबै जनको हित चाहने तपाईले श्लोकमा भुक्ति र परलोकमा मुक्ति पापबाट छुटकारा गराउनका लागि हजुरले अगाडि कार्तिक महात्म्य श्रवण गराउनु भयो। कार्तिक महिनाको महिमाको बारेमा बेली विस्तार हजुरले बताउनु भयो। हे प्रभु, अब यसपालि माघको महिमा हामीलाई श्रवण गराउनुहोस् प्रभु, जसलाई सुन्नाले मात्रै पनि धर्म प्राप्ति हुन्छ र व्यक्तिहरूको मन निर्मल हुन्छ, उनीहरूलाई अर्थ पनि प्राप्त हुँदै हुँदै जान्छ। जसलाई सुन्नाले पाप बारे र धर्म बारे मनुष्यहरूले ज्ञान प्राप्त गर्दछन् र उनीहरूमा भएको ठूलो संशय मेटिएर जान्छ र हाम्रो पनि संशय मेटियोस् प्रभु। यस्तो प्रकारको माघ मास महात्म्य श्रवण गराउनुहोस्। हे महाशय, यस लोकमा माघ स्नानको महिमा पहिले कसले प्रकाशित गरेको थियो प्रभु? त्यो कुरो यसको इतिहास सहित आज्ञा होस् न प्रभु। यति भनेर भनिसकेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, साधु साधु मुनि श्रेष्ठ यूयं कृष्ण परायणः यत पृच्छथ मुदा युक्ता भक्त्या कृष्ण कथा मुहुन्।
हे कृष्ण भक्तिमा तल्लीन रहेका मुनि श्रेष्ठहरू, हजुरहरू अत्यन्त श्रेष्ठ हुनुहुन्छ। प्रसन्न भएर भक्तिपूर्वक बारम्बार भगवान श्री कृष्णका कथा हजुरहरू सोधिराख्नुहुन्छ। भगवान श्री कृष्णले कस्ता लीला गर्नुभयो, हजुरहरूले खालि यस्ता प्रश्नहरू सोधिराख्नुहुन्छ। त्यस्तै यतिखेर हजुरहरूले माघ मास महात्म्य श्रवण गर्ने इच्छा गर्नुभएको छ। हजुरहरूले चिन्ता लिनु पर्दैन, हजुरहरू धन्य हुनुहुन्छ। माघको महिमा सुन्ने पुरुषहरूको, महिलाहरूको, स्त्रीहरूको, बालकहरूको, वृद्धहरूको सबैको पाप नाश हुन्छ। माघको अरुणोदयमा नुहाउनले जुन पुण्य प्राप्ति हुन्छ, त्यो पुण्य माघ मास महात्म्य मात्र श्रवण गर्नाले पनि मिल्दछ। पापघ्नम शृण्वताम पुंसाम, अवश्य पनि उनीहरूको पाप नाश हुन्छ। एकदा पार्वती विप्रः शङ्करं लोकशङ्करं पप्रच्छ विनयोपेता स्पृष्ट्वा तच्चरणम्बुजम्। हे ब्राह्मण देवता हो, एक दिनको कुरा हो, लोकजनहरूलाई कल्याण गर्ने शङ्कर भगवानलाई माता पार्वतीले उहाँका चरण कमल छोएर अत्यन्त विनयपूर्वक बिन्ती गर्दै प्रश्न गर्नुभयो। माता पार्वतीले सोध्नुभयो त्यो समयमा, हे भक्तहरूलाई अभय दिने हे प्रभु, देवताहरूका पनि देवता हे श्री महादेव, हे नाथ, हे विश्वपति, हजुर प्रसन्न होइ बक्सियोस्। म यतिखेर जो सोध्दछु त्यो कुरो मलाई बताउनुहोस् न प्रभु। हे ईश्वर, पहिले पहिले तपाईँबाट नाना प्रकारका धर्महरू सुनिसकेको छु मैले। अब यतिखेर माघको स्नान दानबाट प्राप्त हुने माघ महिमा म सुन्न चाहन्छु प्रभु, त्यो भन्नुहोस् भनेर उनै माता पार्वतीले प्रश्न गर्नुभएको थियो। त्यसपछि पहिले कसले यो व्रत गर्यो अनि त्यसको विधि के हो, त्यसका देवता को हुनुहुन्छ, यो सबै बेली विस्तार भन्नुहोस्, किनकि तपाईँ भक्तवत्सल, भक्तलाई प्यारो गर्ने होइबक्सनुहुन्छ हे प्रभु। यति भनिसकेपछि भगवान श्री महादेवले अगाडि गएर भन्नुहुन्छ, अध्वरावभृत स्नान ऋषिभिः कृत मङ्गलः पूजितो नागरैः सर्वैः स्वपुराण निर्गतो बहिः। यज्ञान्तको अवभृत स्नान गरेका ऋषिहरूले, मङ्गल गान गरिएका सारा नगरवासीले पुजिएका, आफ्नो पुर शहरबाट बाहिर निस्किएका राजाहरूमा जो श्रेष्ठ हुनुहुन्थ्यो उहाँको नाम दिलीप थियो। शिकारका रसिक हुनुहुन्थ्यो को, दिलीप राजा। उहाँ लहरपूर्वक शिकारी झुण्डले शहीद भएर, जुत्ता लगाएर, नीलो फेटा बाँधेर, कवच पहिरेर, गोधा भनेको गोरोको छालाको पन्जा लगाएर, हातमा धनुष लिएर, शासना तरबार कम्मरमा राखेर, धनुबाण हातमा लिएर, त्यस्तै प्रकारका सेना सहित गान्धार देशका अत्यन्त राम्रा बडा बडा वनमा ठुला ठुला नदी नाला नाग्दै तर्दै सिंह जस्ता पराक्रमी युवा दिलीप कुञ्ज झाडीहरूमा मृगहरूलाई खोज्दै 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 अगाडि बढ्न लाग्नुभयो। यो एक दिनको कुरा हो को दिलीप राजा यसरी शिकार खेल्नका लागि निस्कनुभयो। विभिन्न शिकारीहरूका साथमा, सेनाहरूका साथमा निक्लिनुभयो। अगाडि मृग देखिन्थ्यो। शिकारीहरूले भन्थे, ए मार मार मार, त्यो अवश्य भाग्दछ। कसले भन्थे? दिलीप राजाका साथमा गएका ती शिकारीहरूले भन्थे। त यस्तै क्रममा एउटा मृग देखा पर्यो। त्यो मृगलाई खेद्दै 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 उनै दिलीप राजा अगाडि बढ्दै हुनुहुन्थ्यो। जाँदा जाँदै त्यो मृग यताउता उफ्रिँदै उफ्रिँदै जाँदै थियो। दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै मृग त कता हरायो हरायो, राजा पनि धेरै टाढा पुग्नु भएछ। अब यस्तै प्रकारले अगाडि जाँदाखेरि ठुलो गहन वनमा पुग्नुभयो। कतै सिंह थिए, कतै भैँसीहरू थिए। यस्ता प्रकारका वनमा राजा पुग्नुभयो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले शिकारीहरू पनि, शिकारीका झुण्डहरू पनि त्यतै गइरहेका थिए। त्यहाँ कति खराएका बथानहरू थिए, कुकुरका बथानहरू थिए, वन कुकुर, जङ्गली कुकुरहरू थिए। यसरी यहाँ बताइएको छ। यस्तै प्रकारले राजा जाँदा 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 टम्मेको वनमा पुगिसकेपछि अब के भयो त भन्दाखेरि जङ्गलभित्र त्यो मृग त पसीको कहाँ लुक्यो लुक्यो।
राजा अलमल्ल पर्नुभयो। राजाका ओठ तालु सबै सुकेर गए, बोली लटपटिन लाग्यो। अगाडि जाँदै गर्दा अलिकति पानी राम्रै खालको पिउन योग्य भएको त्यस्तो प्रकारको एउटा तलाउ देख्नु भएछ उहाँले। के देख्नुभयो? विशाल कमल फुलेको, मधुले मत्त भएका भमराहरू भएको, स्वतन्त्रतापूर्वक माछाहरू उफ्रिरहेका त्यस्तो स्वच्छ जल भएको तलाउ देख्नुभयो। त्यहाँ अब जति पनि जलमा हुने विभिन्न जन्तुहरू थिए त्यहाँ सबै थिए यसरी बताइएको छ। अब त्यो तलाउमा यथेच्छ जल राजाले गएर, मध्याह्नको समय थियो, आफूले गर्ने नित्य कर्महरू गर्नुभयो। गरिसकेर राजाले जल पिउनुभयो। अब सिकारीहरू पनि जति पनि थिए गएका तिनीहरू पनि भेला भए। अब आफूले खानुपर्ने केही भोजनहरू राजाले पनि लिनुभयो। त्यस पछाडि अगाडि सिकारीका झुण्ड सहित राजा पनि अगाडि बढ्दै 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 जाँदै हुनुहुन्थ्यो। एकैछिनमा त्यहाँ धेरै बदलहरूको बधान राजाले देख्नुभयो। त्यो समयमा ती सिकारीहरूले त्यो बँदेललाई धेरै घाइते पनि बनाए। राजाका साथमा गएका सिकारीहरूले नि यसरी बताइएको छ। यस्तै प्रकारले दौडिँदै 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 जाँदै हुनुहुन्थ्यो। अब सिकारीहरूकै साथमा राजा पनि गइराख्नु भएको थियो नि त त्यो गहन वनमा एउटा तलाउको तीरमा पुग्नु भएछ। फेरि त्यहाँ पुग्दाखेरि एकजना वैखानस नाम गरेका ब्राह्मण जो तपस्वी हुनुहुन्थ्यो, शङ्ख चक्रले सुशोभित हुनुहुन्थ्यो, उहाँलाई राजाले देख्नुभयो। उग्र कठिन नियमले दुब्लो शरीर भएका, हड्डी मात्र बाँकी रहेका, ठुला संयमी, रुखो छाला देखिने, मृग चर्म लिएका, कोमल वल्कलका बोक्रा लगाएका, नङ रौँ जटा धारण गरेका, शास्त्रीय जप गर्ने, फेरि अशास्त्रीय होइन, एकदम शास्त्रले जे चाहिँ निर्देश गरेको छ मन्त्र त्यो मन्त्र जप्नेवाला, वनाश्रमी भनेको वनमै आश्रम बनाएर रहनेवाला ती तपस्वीलाई राजाले देख्ने बित्तिकै गएर हतार हतार दण्डवत गरेर प्रणाम गर्नुभयो। लौना गुरुदेव, हजुरलाई आज मैले यो वनमा देखेको छु। हात जोडेर राजा लम्पसार पर्नुभयो। त्यस पछाडि ती ब्राह्मणले राजाले लगाएको वेशभूषालाई यसो निहालेर हेर्नुभयो। यसरी हेर्दाखेरि राजा हुन् भन्ने थाहा भयो। कसलाई? ती वैखानस नाम गरेका ऋषिलाई। त्यस पछाडि राजाले आफूले प्रणाम गर्नुभयो, तपस्वीलाई मान आफूले पुर्याउनुभयो। अब हिँड्न लाग्नु भएको थियो। त्यही समयमा वैखानस नाम गरेका ऋषिले भन्नुभयो, ए राजन, तपाईँ यो पावन समयमा, पुण्यकारी शुभ समयको माघको महिनामा यस्तो दिव्य सरोवरमा आउनु भएको छ। यो सरोवरमा आएर प्रातः कालमा स्नान गर्न छोडेर कता जाँदै हुनुहुन्छ? बिहान भइसकेको छ। यतिखेर हजुर त आफ्नो कार्यमा व्यस्त हुनुहुन्थ्यो होला, तर बिहानको समय हो यो र सूर्य उत्तरायण लाग्ने समय, यो पावन समय हो बाबु। हे राजन, तपाईले यो सरोवरमा स्नान नगरिकन कहाँ जानुहुन्छ? यसरी भन्नुभयो। कसले? वैखानस नाम गरेका ती ऋषिले। सुतजी अगाडि गएर भन्नुहुन्छ, प्रत्युवाच ततो राजा नाहं जाने द्विजोत्तम माघ स्नान फलम कीदृक् तन्मे कथय विस्तरात्। तब राजाले भन्नुभयो त्यो समयमा, हे द्विजोत्तम, म माघ महिनाको स्नानको फल जान्दिन प्रभु। त्यस्तो कुन फल प्रदान गर्नेवाला हो माघ महिना? विस्तारपूर्वक मलाई भन्नुहोस्। तब राजाको यस्तो विनम्र वचन सुनिसकेपछि वैखानस मुनिले भन्नुभयो, चाँडै नै अन्धकार नाशक भगवान सूर्य उदय हुन आँट्नु भएको छ। यो मिरमिरेको समय छ, बिहानैको समय छ। त आज त भगवान श्री सूर्य नारायण उदाउँदै गर्दाखेरिको समय भनेको यो पावन समय हुनेवाला छ। हे राजन, यो हाम्रो स्नानको समय हो। यति कुरो बुझ तिमीले। तसर्थ मलाई यो माघ महिना यस्तो हो उस्तो हो भनेर माघ मास महात्म्य श्रवण गराउने फुर्सद छैन बाबु। एउटा काम गर, के भन्दा यति कुरो बुझिराख्नु कि आजको दिन पावन दिन हो।
यो तलाउमा गएर नुहाउनुहोस् अनि वशिष्ठ भए ठाउँ आफ्नो गुरु भएको ठाउँमा जानुहोस् र गएर आफ्ना कुल गुरुलाई सोध्नुहोस् यो माघ महिनाको महत्व के छ भनेर। बाबु यति भनिदिनु भयो राजालाई वैखानस ऋषिले। यति भनेर तपस्वी चुपचाप प्रातः स्नानका लागि हिँड्नुभयो। दिलीप पनि आफूले केही स्नान गर्नुभयो र विधिपूर्वक त्यस तलाउमा स्नान गरेर फेरि राजा हर्षपूर्वक आफ्नो नगरीमा जानुभयो। अनि ती वानप्रस्थ वैखानसले भनेको कुरा अन्तपुरमा रहनेहरूलाई सुनाउन लाग्नुभयो। सबै छक्क परे, के रहेछ त यो माघ महिनाको महत्व, के हो त? अनि यस्तै प्रकारले सेता घोडा जोतेका रथमा चढेर अत्यन्त सेतो छाता र चामरले युक्त भएर सारा अलङ्कार लाएर राम्रा पोसाक पहिरेर मन्त्रीहरूलाई साथमा लिएर अनि जय जयकारको ध्वनि गर्दै मागध र बन्दीहरूले गुणगान गरिँदै वैखानस ऋषिको कुरा झलझली सम्झिँदै वशिष्ठ आफ्ना कुल गुरुको आश्रममा दिलीप राजा जानुभयो। वहाँ पुगेपछि महर्षि वशिष्ठलाई विनय र विधिपूर्वक नमस्कार गरेर मुनिले दिएको आसनमा बसेका, अर्घ्य स्वीकारेका, आशीर्वादले शोभिएका ती राजाले वैखानस मुनिले भन्नुभएको जो माघको जो महिमाको बारेमा उहाँले छोटो थोरै मात्रै कुरा भन्नु। त्यो समयमा यो माघको महिना हो, माघको महिना सुरुवात भएको छ, यो पावन दिनमा स्नान गर भनेर मलाई वनमा जङ्गलमा एकजना वैखानस नाम गरेका ब्राह्मण ऋषि तपस्वीले भन्नुभयो। भगवान हे गुरुदेव, हजुर त सबै कुरो जान्नेवाला हुनुहुन्छ प्रभु। यो के हो त? माघ स्नान कसरी गरिन्छ, यसको विधि के रहेको छ, अनि यो माघ महिनाको महिमा के हो प्रभु? मलाई त उहाँले के भन्नुभयो भने आफ्नै कुल गुरुलाई गएर सोध्नुहोस् भनेर भन्नुभयो नि, के हो यो माघ महिनाको महिमा? वशिष्ठले अगाडि गएर भन्नुहुन्छ, सम्यग् उक्तं परम श्रेयो लोकत्रय हितावहं निर्मलीकरणं तेन मुनिना वनवासिना। वशिष्ठले त्यो समयमा भन्नुभयो सबैको मन निर्मल पार्नका लागि नै ती वनवासी मुनिले तिनै लोकको हित हुने अत्यन्त कल्याणकारी अति राम्रो यो कुरो भन्नुभयो। जो जन कामिनीहरूका कटाक्ष बाणले एकदम विद्धा भएका छैनन् नि, ती जनले मात्रै मकरमा सूर्य हुँदा तलाउ वा नदीहरूमा स्नान गर्न जान्छन् नि। जोसुकै कहाँ जान्छन् र कामिनीहरूले लट्ठ परेका छन् भने सुतै गर्छन् नि, ओछ्यानमा पल्टिरहन्छन् होइन र। तर छैनन् भने, जसले पुण्य चाहन्छन्, जसले मोक्ष चाहन्छन्, जसले भगवत कृपा चाहन्छन् भने उनीहरू प्रातःकालमा बिहानै उठेर नदी अथवा तलाउमा जान्छन् र त्यहाँ गएर उनीहरूले स्नान गर्न लाग्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरेर सद्गति पाउन चाहन्छन् नि, हे राजन तपाईँ सुन्नुहोस् है, त्यस्ताले माघमा बाहिरको जलमा बिहानै गएर नुहाउनु पर्दछ। म ठुल्ठुला यज्ञ पनि गर्न सक्दिनँ, मसँग धन सम्पत्ति पनि छैन भनेर भन्दछन्, पाटी पौवा बनाउने पनि धन सम्पत्ति छैन भनेर भन्दछन् र बिना कारण सद्गति चाहन्छन् भने उनीहरूले बिहानै माघको महिनामा बाहिर कतै बगेको नदी जलमा जानु र स्नान गर्नु, उनीहरूले सहजै यो पुण्य फल प्राप्त गर्न सक्दछन्। हे राजन, जो जन गाई, भूमि, सुन, माणिक्य दान नगरिकन नै सुन, गाई आदि दान गरेको फल पाउन चाहन्छन् उनीहरूले माघमा अवश्य पनि स्नान गर्नुपर्दछ, अवश्य पनि स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृष्ण व्रत, पराग व्रतले आफ्नो शरीर नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि नदी सरोवरमा गएर नुहाउनु पर्दछ। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा तपस्या, होम तथा दान तीनैवटाको अत्यन्त ठुलो महत्व रहेको छ। ल हेर्नुहोस् त कति राम्रो कुरा मैले जहिले पनि भन्ने गर्छु नि, वैशाख महात्म्य, वैशाख महिनाको, कार्तिक महिनाको र माघ महिनाको महत्व त कति बताइएको छ, वर्णनै गर्न सकिन्न। हुन त 12वटा महिनाका आफ्ना महत्व छन्, तर 12 महिनामध्ये यी महिनाहरूको अत्यन्त महत्व छ। अनि श्रावण महिनाको पनि उत्तिकै महत्व छ, किन भन्दा हर उनी भगवान श्री शङ्करको आराधना गर्ने महिना यसरी बताइएको छ। बारम्बार अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा पृथ्वीपति राजा भइजान्छ। उसलाई कैवल्य धाम मुक्ति हुने बुद्धि पनि सुझ्दछ र मृत्यु लोकमा ओर्लनु पर्दैन उसले, यसरी बताइएको छ। र मरिसकेपछि अर्को जुनी त के होला, तर यही जुनीमा पनि सुख चाहने, शान्ति चाहने, सौभाग्य चाहने, आनन्द चाहने, सन्तान सुख चाहने, सबैतिरबाट हर तरह आनन्द चाहने व्यक्तिहरूले
वैशाख माघ र कार्तिक महिनामा गर्नुपर्ने कर्महरू अवश्य पनि गर्नुपर्दछ र श्रावणका कर्महरू पनि गर्नुपर्दछ। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा बताएका छन्। हे राजन, त्योभन्दा कता हो कता बेसी माघमा गरिएका तप दान स्नान हुन्छन् बाबु। इच्छा सिद्धिका लागि वा सन्तानका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले ती 4 प्रकारको फल पाउँदछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। यो अदितिले यसो गरेका कारणले गर्दा उनलाई पनि त राम्रो भयो। त्यसै उसले तिनै लोक झल्काउने सूर्य जस्ता 12वटा पुत्र त्यतिकै पाएकी हुन् त उनले, अदितिले होइन नि। के गरेर पाइन् त भन्दा माघभरि उनले के गरिन्, नखाइकन 12 वर्षसम्म माघ स्नान गरिन्। माघ महिनाको प्रभावले नै रोहिणी, सुभगा, सौभाग्यवती बन्न पुगे। अरुन्धती अनि दान, शिला अनि साततले दरबारमा सची रूप राशिले झकिझकाउ भएर रहेकी छन्। जसले मकरमा सूर्य छँदा नदी तलाउमा स्नान गर्ने गरेका छन् भने उनीहरूले यो संसारबाट पार पाउन सक्दछन्, यसरी बताइएको छ। माघ महिनाको महिमा त कति बताइएको छ, यहाँ बताएरै साध्यै छैन। र जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा स्नान गर्नेहरूलाई सदाका लागि मिल्छ, एकछिनका लागि मात्रै होइन। ए लोका विष्णु भक्तानाम ते माघ स्नाइनाम सदा, कति राम्रो कुरा यसरी बताइएको छ। यस्तै प्रकारले हे नृपोत्तम दिलीप, माघमा स्नान गरेर जो जन दुधालु गाई दान दिन्छ, माघमा आफूले स्नान गरेर व्रत गरेर जसले आफूले आफ्ना गुरु सद्गुरु ब्राह्मणहरूलाई दान दिन्छन् केही कुरा आफूले सकेको भने ती व्यक्तिहरू स्वर्ग चाहे स्वर्ग जान्छन्, यसरी बताइएको छ। र माघ महिनामा तिल दानको असाध्यै ठुलो महत्त्व बताइएको छ। माघ महिनामा तिल दान गर्नुपर्दछ, तिलको हवन गर्नुपर्दछ, प्रयत्नपूर्वक सकेसम्म यी कर्महरू गर्नुपर्दछ अनि ब्राह्मण भोजन गराउनु पर्दछ। यसो गर्नाले पितृन् सन्तर्प्य शुद्धात्मा याति विष्णु परम पदम, अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। यसमा कुनै पनि संशय छैन। माघ महिनाको दानको, माघ महिनाको स्नानको महिमा वर्णन गर्दै सकिँदैन। त्यस्तै कार्तिक महिनाको पनि त्यस्तै थियो, माघको पनि त्यस्तै छ। आफूले सक्दै सकिएन भने पनि सावकाश अनुसार मात्रै भए पनि छुट्याएर माघमा दान गर्नुपर्दछ, यसरी बताइएको छ। अलिकति थोरै कम खानु बरु छुट्याएर त्यो दानका लागि राख्नु पर्दछ। यसमा के आश्चर्यको कुरो छ र? माघ महिना भनेको त यस्तो पावन महिना हो नि त। यसरी यहाँ बताउनुहुन्छ प्यारभक्त भागवतहरू। अब दानले नै पाप नाश हुन्छ भन्नुहुन्छ नि उहाँ। ल हेर्नुहोस्, यो आश्चर्यको कुरा हो। दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, दानले नै पाप नाश हुन्छ। हो आश्चर्यको कुरा हो। महापातक पनि नाश दानले नै हुन्छ। अदानम न तपो भाति य सूर्यम गगनम यथा, जस्तै सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या पनि शोभिँदैन। दान गरेको छैन भने उसले जतिसुकै व्रत बसोस्, जतिसुकै स्नान गरोस्, त्यो के महत्त्व छ र? त्यसको कुनै पनि महत्त्व छैन। यसरी यहाँ बताउनुहुन्छ। दान भन्दा अर्को पाप नाश गर्ने के छ र? पवित्र वस्तु अरू केही पनि छैन। यो कुरो मणि पर्वतमा भृगुजीले विद्याधर गन्धर्वलाई पनि बताउनु भएको थियो। मैले मात्रै बताएको होइन है बाबु भनेर वशिष्ठ गुरुले दिलीप राजालाई यसरी बताउनुहुन्छ। अगाडि गएर राजाले प्रश्न गर्नुभयो, ब्रह्मन कदा भृगुर विप्रो निजगाद मही धरे तस्मै धर्मोपदेशम च कथ्यताम मे कुतूहलात्। यस पृथ्वी तलमा ब्राह्मण भृगुजीले त्यस विद्याधरलाई जो धर्मको उपदेश गर्नु भएको थियो त्यो मलाई जान्ने इच्छा भएको छ। हे मेरा गुरुजी, बताइदिनुहोस् न, म त हजुरलाई गुरु मान्छु नि। राजाले प्रश्न गर्नुभयो। वशिष्ठ ऋषिले अगाडि गएर भन्नुहुन्छ, द्वादशाब्दं पुरा राजन् नववर्षवलाहका तेनोद विघ्नाः प्रजाक्षिणा गताः सर्वा दिशो दशा। यहाँ भन्नुहुन्छ, हे राजन, उहिले एकचोटिको कुरा हो, 12 वर्षसम्म पानी वर्षेन। कहाँ पानी वर्षेन त? हिमालय विन्ध्याचलको बीचको भूमिमा
खडेरी लाग्यो। त्यो समयमा जब खडेरी लाग्यो श्वास सदा वेदा ध्यान सबै रोकिन लाग्यो। अब धर्म लोभ भएर जान त दिनु हुँदैन। त्यसै कारणले गर्दा विन्ध्याचलको फेदीमा बहने अत्यन्त राम्रो रेवाको तटको आश्रमबाट ती भृगु मुनि आफ्ना समस्त शिष्यहरूका साथ निक्लेर हिमालयमा गएर कैलाश पर्वतको पश्चिमपट्टिको मणिकुट भन्ने जो नाउँले विख्यात सुनरूपी रत्नको विशाल बनेको पहाड छ त्यो पहाडमा जानुभयो। यता खडेरी लागिसकेपछि उहाँ कहाँ जानुभयो? मणिकुट पर्वतमा जानुभयो। विन्ध्या हिमालय र विन्ध्याचलको बीचको भूमिमा जब खडेरी पर्यो अनि उहाँ कहाँ जानुभयो? मणिकुट पर्वतमा जानुभयो। त्यो कस्तो थियो अरे भन्दा अब यहाँ त वर्णन गर्न सकिँदैन। स्वयं सेतो शरीर भएको दिव्य औषधिहरूले चम्किएको एकदम उज्यालो त्यो पर्वतमानु दोस्रो चन्द्रमा झैँ प्रकाशमान छ। त्यसका फेदीमा भएका किचक गन्धर्व सहितका किन्नरीहरूको गीत लिएर केराका पात रूपी पताका झण्डाहरूले त्यो पर्वत सधैँ शोभिरहेको छ। यस्ता प्रकारले त्यो पर्वतमा बस्ने जति पनि जीवजन्तुहरू छन् ती सबै छन्, एक आपसमा वैर गर्दैनन्। यसरी भन्नुहुन्छ। त्यस्तो अत्यन्त राम्रो पर्वतमा जानुभयो को? भृगु ऋषि। त्यहाँ अनेक प्रकारका गन्धर्व गन्धर्वीहरू डुलफिर गर्दथे। अनेक प्रकारका जीवजन्तुहरू त्यहाँ डुलफिर गर्दथे। यहाँ भन्नुहुन्छ सारा सिद्धहरूको आश्रयभूत थियो त्यो। यति भनिसकेपछि राजाले प्रश्न गर्नुभयो, भगवान हे गुरुदेव, सारा सिद्धिको आश्रयभूत त्यो पर्वत त साध्य आश्चर्य लाग्दो पो रहेछ त प्रभु। त्यो पर्वत कति अग्लो र कति चाक्लो कति फराकिलो थियो त प्रभु? ऋषिले अगाडि गएर भन्नुहुन्छ, षट त्रिंश योजनो छायो मस्तके दशयो जनः। भन्नुहुन्छ हे राजन, त्यो पर्वत 36 योजन भनेको यहाँनिर 36 योजन अल्गो भनेर हामीले बुझ्नु पर्यो। अनि टाकुरामा 10 योजन फराकिलो थियो, फेदमा 12 योजन मोटो थियो। त्यस्तो प्रकारको त्यो पर्वत थियो। श्रीखण्ड मदार आँपका रुखहरूले शोभिएको, देवा दारुका रुखले ढाकिएको, सल्लाह अर्जुन वृक्षले मनोहर भएको त्यो पर्वत शोभिराखिएको थियो। त्यो त्यस्तो सुन्दर पर्वतलाई देखेर तब ती दुर्भिक्षले पीडित भृगुजीले प्रसन्नतापूर्वक त्यही नै डेरा जमाउनु भयो। अब यो उत्तम रहेछ। उता त खडेरी लागिगयो। आफ्ना शिष्यहरूलाई लिएर भृगुजी त्यही आउनुभयो। कहाँ त भन्दा मणिकुट पर्वतमा, र त्यही डेरा जमाएर बस्न लाग्नुभयो। अनि त्यसै मनोहर पर्वतमा कन्दरा गुफाहरूमा जङ्गलमा रहेर तपस्यामा लीन भृगुजीले धेरै कालसम्म त्यहाँ तपस्या गर्न लाग्नुभयो भनेसम्मका कथा हजुरहरू समक्ष हामीले पनि प्रस्तुत गर्यौं। अब यहाँबाट उताको कथा भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। हामीले दिनमा लगभग 3 अध्याय 2 अध्याय 4 अध्याय यस्तैका दरले माघ महात्म्य हजुरहरू समक्षमा राख्नेछौँ। जम्मा माघ महात्म्य 25 अध्याय रहेको छ प्यारे भक्त भागवतहरू, र हामीले धेरै दिन लगाउँदैनौँ, छिटै सक्नेछौँ। त्यसैले पुरा कथालाई श्रवण गर्नुहोला र अरूलाई पनि श्रवण गराउनुहोला। सबै भक्तहरूको जय होस्। श्रवण गर्ने माघ महात्म्य श्रवण गर्ने सम्पूर्ण भक्तहरूको जय होस्, उद्धार होस् भन्दै म टिका पढ्न लाग्न चाहन्छु। जय श्री हरि।